नेपाल अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा सामाजिक विविधता एवं ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण मुलुक हो। यिनी विशेषताहरूको कारण विश्व मानचित्रमा नेपालको गरिमा उच्च छ। नेपालकै एउटा सुन्दर र सम्भावनाहरूले भरिएको तर विकट क्षेत्रको रूपमा परिचित खोटाङ जिल्लामा पर्ने खोटेहाङ गाउँपालिका पनि बहुजातीय, बहुभाषिक र फरक प्राकृतिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण र सम्भावनायुक्त भूमि हो। मुलुक सङ्घीय संरचनामा गएपछि साबिकका इन्द्रेणी पोखरी, खोटाङ बजार, चिप्रिङ, बडगा दियाले, लिकुवा पोखरी, लिच्की राम्चे, वाप्लुखा, सावा कटहरे र सिम्पानी गाविसहरू मिलेर खोटेहाङ गाउँपालिका बनेको हो। यो 9वटा ओढामा विभाजित छ। करिब 23,000 जनसङ्ख्या रहेको यस गाउँपालिकाको कुल क्षेत्रफल 164.09 वर्ग किलोमिटर रहेको छ। पूर्वमा भोजपुर जिल्लाको ट्याम्के मयुङ र रामप्रसाद राई गाउँपालिका, पश्चिमतर्फ उदयपुर जिल्लाको रौतामाई गाउँपालिका, उत्तरतर्फ खोटाङकै दिप्रुङ चुइचुम्मा र साकेला गाउँपालिका तथा दक्षिणतर्फ जन्तेढुङ्गा र बराह पोखरी गाउँपालिकासँग यो गाउँपालिकाको सिमाना जोडिएको छ। हालको खोटेहाङ गाउँपालिकाको वडा नम्बर 7 मा अवस्थित खोटाङ बजार 2023 सालसम्म खोटाङ जिल्लाको सदरमुकाम पनि थियो। त्यसकारण हालको खोटेहाङ बजार जिल्लाको पुरानो सदरमुकामले पनि चर्चित छ। जिल्लाका कार्यालयहरू त्रिभुवन ग्राम विकास कार्यालय, मालपोत कार्यालय, कारागार, प्रहरी थाना जस्ता कार्यालयहरू यही थिए र 2022 मा त्रिभुवन ग्राम विकास केन्द्र सरेर गयो र एवं रीतिले विक्रम सम्वत 2023 सालमा पूर्ण रूपमा सदरमुकाम खोटाङको दिक्तेल सरेर गएको देखिन्छ। किरातीहरूको ऐतिहासिक र सांस्कृतिक पहिचानलाई खोज्ने हो भने खोटेहाङ एउटा पवित्र भूमि पनि हो। यही विषयलाई मध्यनजर गर्दै मुलुक सङ्घीय संरचनामा गएपछि यो क्षेत्रको परापूर्वकालको इतिहास तथा विशेषतालाई जीवित राख्न यो गाउँपालिकाको नाम खोटेहाङ राखिएको हो। बुढापाकाहरूको कहत अनुसार यस स्थानमा खोटे नामका राजाले राज्य गरेको र किराँत भाषामा राजालाई हाङ भएको भनिने भएकोले खोटे प्लस हाङ खोटेहाङ रहन गयो र सङ्घीय संरचनामा ऐतिहासिक तथा पुरातात्विक पहिचानको खोजी गर्ने क्रममा यस पालिकाको नाम खोटेहाङ रहन गएको हो। खोटाङ जिल्लाका 10वटा स्थानीय तहहरूमध्ये चर्चित तथा प्रसिद्ध स्थानीय तहको रूपमा खोटेहाङ गाउँपालिकालाई चिनिन्छ। लेकदेखि बेसीसम्म फैलिएका विभिन्न धरातलीय स्वरूपहरू, फरक हावापानी र अपार जैविक विविधताले भरिपूर्ण र प्राकृतिक रूपमा आकर्षक भएकोले पनि पर्यटकहरूका लागि अविस्मरणीय क्षणहरू बिताउने उत्कृष्ट गन्तव्य बन्न सक्छ खोटेहाङ। गाउँपालिकाको वडा नम्बर 6 मा अवस्थित इन्द्रेणी पोखरी एउटा रमणीय गन्तव्यको रूपमा परिचित छ। इन्द्रेणी पोखरी भनेको खोटेहाङ गाउँपालिकाको पर्यटकीय क्षेत्रको पहिलो प्राथमिकमा परेको हो र यसलाई हामीले गाउँपालिकाको 1 नम्बर पर्यटकको क्षेत्रमा परेको कारणले हामीले सोही अनुसार यसलाई अहिले निर्माणाधीन अवस्थामा ल्याएका छौँ। हामीले यो खोटेहाङ गाउँपालिकाको स्थानीय तहदेखि लिएर प्रदेशको र केन्द्रको समेत तीनै तहको बजेटहरूले हामीले यो पर्यटकीय क्षेत्र इन्द्रेणी पोखरीलाई अगाडि बढाइरहेका छौँ। अग्लो भूगोलमा रहेको यो प्राचीन पोखरीको सौन्दर्यकरण गरेर थप व्यवस्थित बनाउँदै पर्यटकहरूलाई आकर्षण गर्ने योजना अनुसार गाउँपालिकाले काम गरिरहेको छ।
गाउँपालिकाको वडा नम्बर 2 मा रहेको कपासे भन्ज्याङको सुन्दरता पर्यटकहरूका लागि अविस्मरणीय पलहरू बिताउन उपयुक्त गन्तव्य हो। भोजपुर जिल्लाको सिमानामा अवस्थित यसै भन्ज्याङमा राष्ट्रिय विभूतिहरूको स्मरणमा विभूति पार्कको निर्माण कार्यले पनि गति लिइरहेको छ। यो सङ्गम स्थल र असाध्यै धेरै यताको जनता उताको जनताहरू धेरैतिरका मान्छेहरू केन्द्रीकृत भएर चाहिँ यहाँ भेटघाट हुने ठाउँ पनि भएको हुनाले पनि यसलाई हामीले यो ऐतिहासिक रूपमा लिएका छौँ र यो ऐतिहासिक स्थल भएकै कारणले गर्दा हामीले यहाँ केही संरचनाहरू निर्माण गरेर, जस्तै राष्ट्रिय विभूति पार्कको हामीले यो कन्सेप्ट ल्याएका छौँ। जस्तो राष्ट्रिय विभूति पार्क नेपालको 16 जना राष्ट्रिय विभूतिहरू हुनुहुन्छ। 16 जना राष्ट्रिय विभूतिहरूको प्रतिमा राखेर, उहाँहरूको स्ट्याचु राखेर, कमसेकम उहाँहरूको मुनिबाट संक्षिप्त परिचय सहित राख्यो भने धेरैतिरबाट घुम्न आउने, भ्रमण आउने हैन, शैक्षिक भ्रमण आउने, पिकनिक आउने साथीहरूले यो सिकाइसहितको शैक्षिक भ्रमण बनाउनको लागि पनि हामीले यसलाई मुख्य प्राथमिकतामा राखेर अहिले गाउँपालिकाको आर्थिक सम्म अगाडि बढिरहेका छौँ। खोटेहाङको 4 नम्बर ओढामा रहेको सोलढुङ्गाको आकर्षण पनि पर्यटकहरूलाई खोटेहाङ भ्रमण गराउने एउटा मुख्य सम्पदा मानिन्छ। यसै जिल्लाको प्रसिद्ध तीर्थस्थल हलेसी महादेवसँग तुलना गर्दै यसलाई सानो हलेसीको रूपमा पनि चिन्ने गरिन्छ। सोलढुङ्गामा आउने पर्यटकहरूलाई सहजता प्रदान गर्न सिडी लगायतका संरचनाहरू बनाउने काम पनि निरन्तर रूपमा भइरहेका छन्। सांस्कृतिक तथा धार्मिक रूपले अत्यन्तै महत्त्वपूर्ण ठाउँ भनेको चाहिँ सानो हलेसी भनेर पनि भन्छ। माथि रोक्सिम भन्ज्याङदेखि मासतिर चाहिँ छ। अब त्यसलाई हामीले खोट्याङ गाउँपालिकाले डिपिआर पनि गरेर चाहिँ कतिपय कुराहरूमा चाहिँ योजनाहरू पनि पारिराखेका छौँ र यसै पटक पनि कम्तीमा 40 लाखको योजना चाहिँ प्रदेश सरकार मार्फत चाहिँ अब त्यहाँको चाहिँ पूर्वाधार विकासको लागि अब भएको छ। गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित लुछुम्बु झरनाको सुन्दरता, धार्मिक रूपमा प्रसिद्ध वडा नम्बर 4 मा अवस्थित शङ्खेश्वर मन्दिर, वडा नम्बर 7 स्थित खोटाङ बजारमा रहेको चर्चित कालिका भगवती मन्दिर, वडा नम्बर 9 मा रहेको बागे ढुङ्गाको आकृति, वडा नम्बर 1 लिकुवा पोखरीमा अवस्थित गाईको आकृति जस्तो देखिने ठूलो ढुङ्गा र त्यही रहेको गुप्तेश्वर नाछिरिङ महादेव थान मन्दिर तथा वडा नम्बर 5 मा निर्माण भइरहेको ऐतिहासिक सुम्निमा पार्क र श्यामगङ्गा मन्दिर, यस्तै वडा नम्बर 4 र 6 को सिमानामा अवस्थित रोक्सिम भन्ज्याङ जस्ता प्राकृतिक, धार्मिक र पर्यटकीय सम्पदाहरूको रहस्य, मनमोहकता र आकर्षण नियाल्ने जीवनकै दुर्लभ अवसरका लागि एकचोटि खोटेहाङको पवित्र भूमिमा पाइला टेक्नै पर्ने हुन्छ। यस झरनालाई खोटेहाङ गाउँपालिकाकै सम्पत्तिको रूपमा भोलि निर्माण गर्ने मेरो सोच छ र विभिन्न सङ्घ संस्था र दात्री निकायहरूलाई निम्तो गरेर यस झरनाको अवलोकन गर्न लगाई भविष्यमा यस झरनाले यस खोट्याङ गाउँपालिका मात्र होइन देश विदेशकै पर्यटकहरू भित्र्याउने जमर्को गरिरहेका छौँ। वडादेखि पालिका स्तरीय केन्द्रदेखि र प्रदेशदेखि नै सबैसँग हामीले भलाकुसारी गर्दै हामीले यो ठाउँमा चाहिँ एउटा मन्दिर खडा गरौँ भन्ने एउटा विषयमा हामीले यहाँ मन्दिरहरू खडा गरेको छौँ। विश्व अधिकांश भित्रको नै यो राम्रो खालको एउटा मन्दिर स्थापना गरौँ भन्ने एउटा हाम्रो धारणा हो। यो बागे ढुङ्गा भनेको पहिला धेरै गाईबस्तुहरू बाघले जङ्गलमा भय गर्ने, अनि यहाँ केही हामीले पूजा गरेपछि यहाँ आएर चाहिँ केही धुपाती यसो दिएपछि हाम्रो चाहिँ वस्तुहरू बाघबाट बच्थ्यो, नियन्त्रण हुन्थ्यो र हामी गोठाला जाँदा पनि हामीले त्यहाँ यसो धुपाती गर्थ्यौँ र कुनै कुल पूजाहरू गर्दा पनि यहाँनिर थोरै धुपाती नगरेसम्म त्यो सिद्ध हुँदैन थियो। र यस्तो यो ऐतिहासिक, यो प्राकृतिक, यो एउटा बनाट ढुङ्गालाई स्थानीय सरकार आइसकेपछि यसलाई संरक्षण गर्नका लागि हामी लागि परिरहेका छौँ। यस्तै खोटेहाङ गाउँपालिका भएर सुसाउँदै बग्ने दुधकोशीको शान र बजारको स्वरूप ग्रहण गरिरहेको खोटेहाङ प्रवेशको बिन्दु मानिने रसुवा घाटले पनि पर्यटकहरूलाई अनौठो अनुभूति दिलाउँदछन्।
पूर्वी नेपालका एकजना साहसिक मुक्ति योद्धा तथा प्रजातन्त्र प्राप्तिको लडाईँमा होमिएका चर्चित रामप्रसाद राईले राणा शासनताका भोजपुरबाट हालको बागमती प्रदेशमा पर्ने दोलखा जिल्लाको सदरमुकाम चरिकोटसम्म कब्जा गर्न सफल भएका थिए। उनले माझकिरातको क्रान्तिलाई उचाइमा पुर्याएर राणा शासनको अन्त्यका लागि निर्णायक भूमिका निर्वाह गरे। उनै रामप्रसाद राईले करिब 2007 सालतिर निर्माण गरेको ऐतिहासिक टुडीखेल हालको वडा नम्बर 7 मा अवस्थित छ। गाउँपालिकामा अवस्थित हरिया वन जङ्गल, खोला नाला, पहाड पर्वत, मठ मन्दिर, चोक चौतारा र गाउँ परिवेशको आकर्षण तथा मनमोहकता शब्दमा वर्णन गर्न सकिन्न। त्यस्तै यस भेगमा मनाइने दशैं, तिहार, साकेला, चण्डी नाच लगायत स्थानीय चाडपर्व, भाषा तथा पहिरन र खानपानमा देखिने विविधता तथा उत्कृष्टता त्यत्तिकै चाख लाग्दा छन्। धेरै जात जाति भएपछि संस्कार र संस्कृति पनि धेरैवटा हुन्छन्, तर विशेषतः यहाँ राईहरूको बाहुल्यता छ। उधौली उभौली पर्वहरू मान्ने छ। अनि नेवारहरू हुनुहुन्छ, उहाँहरूको पनि लाखेहरू होइन, ठाकठोकेहरू, अनि मगरहरू हुनुहुन्छ, उहाँहरूको जुन संस्कार र संस्कृति छन्। अनि तामाङहरू पनि हुनुहुन्छ, शेर्पाहरू हुनुहुन्छ, त्यही अनुसारको उहाँहरूको आफ्नै आफ्नै कल्चर छ। क्षेत्री बाहुनहरू हुनुहुन्छ, जस्तो आर्यन जातिहरू हुनुहुन्छ, उहाँहरूले दसैँ तिहारदेखि लिएर उहाँहरूको बालन नाचहरू अहिले हामीसँग स्टिल छन् होइन। बालन नाचहरू, सङ्गिनीहरू पर्फर्म गर्ने त्यस्तै खालको संस्कार संस्कृतिहरू हामीसँग छन्। गाउँपालिकाले पनि समृद्ध खोटेहाङ निर्माणमा पर्यटन क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने निष्कर्ष सहित पर्यटकीय गन्तव्यहरूको पहिचान, व्यवस्थापन, प्रचार प्रसार जस्ता कामहरूलाई विशेष जोड दिएर अगाडि बढाइरहेको छ। सङ्घीय राजधानी काठमाडौँबाट करिब 170 किलोमिटरको दूरीमा रहेको खोटेहाङ गाउँपालिका सडक मार्ग, हवाई उडान तथा पैदल मार्ग भएर पनि पुग्न सकिन्छ। छिमेकी मुलुक भारत र तराईको समेत नजिकमा रहेको उदयपुर जिल्लाको गाईघाट वा खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट सडक मार्ग हुँदै खोटेहाङ गाउँपालिका पुग्न सकिन्छ। यस्तै यही गाउँपालिकामा रहेको थामखर्क विमानस्थलमा नेपाल एयरलाइन्सले साताको 2 पटक काठमाडौँको लागि उडानहरू भर्ने गरेको छ, जसले गर्दा खोटेहाङको सुन्दरता नियाल्न आउने पर्यटकहरूका लागि 12 महिना यातायातका जुनसुकै विकल्पहरू प्रयोग गर्न सहज छ। विगतमा खोटेहाङ जिल्लाको सदरमुकाम हुँदा बजार क्षेत्रमा केही विकास भए जस्तो देखिए तापनि स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिहरू नेतृत्वमा आएसँगै विकास गाउँपालिकाका सबै ओडाहरूमा पुगेको स्पष्टै देख्न सकिन्छ। प्रत्येक ओडाहरूमा सडक सुविधाहरू विस्तार भइरहेका छन् भने सडकलाई ग्राभेल र कालोपत्रेसम्म गर्ने योजना गाउँपालिकाले अगाडि सारिरहेको छ। 166.81 किलोमिटर नयाँ बाटोहरू निर्माण गरेका छौँ। त्यसै गरी 45.67 किलोमिटर 8 मिटर चौडा बाटो र 37.60 किलोमिटर 6 मिटरे चौडा बाटोहरू स्तर उन्नतिहरू गरिसकेका छौँ। त्यसको अलावा सङ्घ र प्रदेशहरूसँग समन्वय गरेर सहकार्य गरेर थुप्रै नयाँ बाटो निर्माण गर्ने र सडकहरू बनाउने कामहरू पनि गरिरहेका छौँ। दुधकोशीमा बाढी आउँदा त्यहाँबाट खोटेहाङ भित्रिने सवारी साधनहरू बीच बाटोमै अलपत्र पर्ने गरेकोमा पक्की पुल पनि तीव्र गतिमा निर्माण भइरहेकोले आगामी दिनमा खोटेहाङवासीको आवत जावत सहज हुने निश्चित छ। समग्र विकासतर्फ लम्किरहेको खोटेहाङ गाउँपालिकाले स्थानीय नागरिकहरूको लागि स्वच्छ र शुद्ध खानेपानीको व्यवस्था, युवाहरूको लागि खेलकुद मैदानको व्यवस्था, सञ्चारको विकासका लागि विशेष सक्रियताको साथ काम गरिरहेको छ। गाउँपालिकाले आफ्नो स्थापना कालदेखि खास गरी भौतिक पूर्वाधारमा, पर्यटनको क्षेत्रमा, यसै गरी गाउँपालिकाले आफ्नो गाउँपालिकाको भवन, यसै गरी वडा कार्यालय भवनहरू, स्वास्थ्य चौकी भवनहरू निर्माणलाई विशेष प्राथमिकतामा राखेको छ। नागरिकको सेवामा
विकास निर्माणमा जुन संविधान र कानुनले दिएका अधिकारहरू अन्तर्गत रहेर खास गरी पर्यटन क्षेत्रको लागि डिपिआरको काम भइरहेको छ र अन्य जिल्लाबाट खास गरी मूल सडकबाट गाउँपालिकाको वडासम्म पुग्ने सडक निर्माणको कामलाई पनि प्राथमिकता राखेर काम गरिरहेको छ। यसै गरी सुशासनका लागि र सेवा प्रवाहका लागि पनि नागरिकलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। कृषि र पशुपालन यस गाउँपालिकाको मुख्य पेशा तथा आम्दानीको स्रोतको रूपमा रहेको छ। त्यसकारण कृषि उब्जनी वृद्धि गरेर गाउँपालिकालाई आत्मनिर्भर र समृद्ध बनाउने विशेष योजनाहरू ओडामा सञ्चालन भइरहेका छन्। स्थानीय उत्पादनहरूलाई विशेष प्रोत्साहन दिएर उन्नत जातको बिउ बिजन, मल लगायत कृषकहरूका लागि तालिम तथा अनुदानको व्यवस्था गरेर कृषि उत्पादन बढाउने रणनीतितर्फ अघि बढिरहेको छ खोटेहाङ गाउँपालिका। हरेक जनताहरूको जीवनस्तर उकास्नको निम्ति कृषिमा पनि व्यापक लगानी गरेर अहिले हामीले सामूहिक कृषि खेतीलाई अगाडि बढाइरहेका छौँ। त्यस्तै गरिकन जो वैदेशिक रोजगारहरूबाट फर्किरहेका छन्, कोभिड-19 को कारणले विभिन्न पेशा र व्यवसाय गरेर सहरमा बस्ने युवाहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि आयमूलक रोजगारीमूलक कामहरूमा जोड्दै अगाडि बढाइरहेका छौँ। यस गाउँपालिकामा विशेष गरी मकै, कोदो, धान, गहुँ, फापर, दलहन लगायतका अन्न बालीहरूसहित ताजा तरकारीहरू र सुन्तला, केरा, आँप, ओखर, कट्टुस, अम्बा, मेवा, कटहर, नास्पाती लगायतका फलफुलहरूको उत्पादन हुने गरेको छ। यस्तै अलैँची, अमृसो, अदुवा र कफी लगायतका नगदे बालीहरूको खेतीबाट समेत यहाँका किसानहरूले आय आर्जन गरिरहेका छन्। जडीबुटी खेती गरेर त्यसको बजारीकरणबाट पनि किसानहरूले प्रशस्तै लाभ लिन सक्ने देखिन्छ। यस्तै पशुपालनको पनि राम्रो सम्भावना भएको यस क्षेत्रमा हाल किसानहरूले मल, दूध तथा मासु खरिद बिक्री गरेर आम्दानी गरिरहेका छन्। हाम्रो लिक्वा पोखरीमा कोभिडका कारण रोजगार विहीन भएर बस्नुभएका युवाहरूले कृषि बहुउद्देश्य सङ्कलन केन्द्र स्थापना गरी यहाँबाट कृषकहरूले उत्पादन गरेका चिजहरूलाई जनता समक्ष सहज तरिकाबाट पुर्याउनको लागि एउटा बहुउद्देश्य सङ्कलन केन्द्र स्थापना गरी त्यो काम पनि अगाडि बढिरहेका छौँ। गाउँपालिकाका विभिन्न ठाउँहरूमा लाग्ने परम्परागत हाट बजारहरूमा किसानहरूका कृषि उब्जनी र पशुपक्षीको खरिद बिक्री हुने भएकाले त्यसबाट कृषकहरूले लाभ लिइरहेको देखिन्छ। गाउँपालिकाको समग्र विकास र स्थानीय नागरिकहरूको आय आर्जन वृद्धिका लागि खोटेहाङको स्थानीय सरकारले विविध प्रकारका प्रयासहरू गरिरहेको छ। यहाँ उत्पादन भएको चिजहरूलाई बजारीकरण गर्ने अनि उत्पादनलाई अलिकति प्राथमिकताको साथ अगाडि बढाउने, उत्पादनमा पनि विशेष गरेर आय आर्जनमा अलिक टेवा पुर्याउने खालको लगभग नगदे बाली भनिन्छ त्यस्तोमा उत्पादन गर्न सक्यो भने र त्यसलाई बजारीकरण गर्न सक्यो भने यहाँको सबै कृषकहरूको जीवनस्तर उक्सने सम्भावना रहेको छ। हामीले यो बजारको लागि ढलानको व्यवस्था गरेर चाहिँ बजारलाई राम्रो बनाएका छौँ। अब केही बाँकी रहेकोलाई अहिले हामी पुरा गर्नेछौँ र खानेपानी बाँकी रहेकोलाई पनि हामी सुधार गर्नेछौँ। कृषिलाई आधुनिकीकरण गर्दै समृद्ध खोटेहाङ बनाउन कृषि क्षेत्रलाई अझै उत्पादनमूलक र व्यावसायिक बनाउन धेरै चुनौतीहरू भने गाउँपालिका समक्ष कायम नै छन्। कृषिको क्षेत्रमा यो ओडाको सिमानाको रूपमा रहेका सावा खोला र खिकु खोला भन्ने खोलाहरू छन् जहाँ हाम्रा परम्परागत हिसाबले खेती किसान गर्ने चाहिँ धेरै धेरै धान फल्नेहरू, खेतहरू, फाँटहरू ती खोलाका पानीहरूले सिँचाइ गरेर एउटा उत्पादन दिएर हाम्रो यो ओडालाई मात्रै नभएर अरू छिमेकी ओडाहरूलाई सहित त्यहाँको उत्पादनले धानिरहेको अवस्था छ। जनताको अभिमत पाएर समृद्ध खोटेहाङ, सुखी खोटेहाङवासीको सङ्कल्पलाई साकार पार्ने अभियानको नेतृत्वमा गाउँपालिका अध्यक्ष प्रदीप राई निरन्तर अगाडि बढिरहनु भएको छ।
खोटेहाङ गाउँपालिकाको समृद्धि अभियान द्रुत गतिमा अगाडि बढ्नुको अर्को महत्त्वपूर्ण पक्ष प्रतिनिधि सभाका माननीय सांसद विशाल भट्टराई पनि यसै गाउँपालिका निवासी हुनु हो। खोटेहाङको मात्र नभएर समग्र राष्ट्रकै एकजना स्पष्ट दृष्टिकोण भएका राजनेतामा माननीय सांसदको नाम आउने गरेको छ। उहाँको व्यक्तित्व, जीवनशैली, भिजन, अठोट र इच्छा शक्ति नै खोटाङ सहित समृद्ध खोटेहाङको अभियान छिटो सम्पन्न भई आम खोटेहाङवासीको वर्षौंदेखिको सपना साकार हुने शुभ संकेत पनि हो। यहाँको लागि हामीले चाहिँ विशेषतः सडक पूर्वाधार, त्यसै गरी सावा खोला लगायतका कतिपय खोलाहरूमा पुल निर्माण गर्ने काम, त्यसै गरी चाहिँ हामीले यहाँका कतिपय पर्यटन पूर्वाधारमा र स्वास्थ्यको स्तर उन्नतिमा केही ध्यानहरू हामीले दिएका छौँ। यहाँ निकट भविष्यमा 15 शय्याको अस्पताल इन्द्रेणी पोखरीमा निर्माण हुने चरणमा छ भने हामीले चाहिँ यो गाउँपालिकाको केन्द्रसम्म जोड्ने पक्की सडक चाहिँ अब छिटोभन्दा छिटो हामी त्यसलाई निर्माणको क्रममा चाहिँ अगाडि बढाउने छौँ। रोजगारी सृजनाका कतिपय कामहरूमा पनि सङ्घीय सरकारको तर्फबाट औद्योगिक ग्राम निर्माण गर्नेदेखि लिएर अरू तमाम कामहरूमा हाम्रो चाहिँ ध्यान जानेछ। गुणस्तरीय र व्यावहारिक शिक्षाका लागि गाउँपालिकाले शैक्षिक सुधारका कामहरूलाई पनि विशेष अग्रसरताका साथ अगाडि बढाइरहेको छ। ओडा नम्बर 8 मा अवस्थित श्री सिम्पानी क्याम्पस र 7 को खोटाङ क्याम्पस र 9 वटा माध्यमिक विद्यालय सहित 49 वटा सामुदायिक र 2 वटा संस्थागत विद्यालयहरू यस गाउँपालिकामा सञ्चालित छन्। ओडा नम्बर 7 मा रहेको भगवती दीनानाथ माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा अगाडि बढाइएको छ भने सिम्पानी माविमा प्राविधिक एसएलसी को अध्ययन अध्यापन पनि भइरहेको छ। यो जिल्लाका 92 वटा विद्यालय मध्येको सबैभन्दा पुरानो विद्यालय हो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि खोटाङ जिल्लामा 2 वटा व्यावसायिक विद्यालयहरू बने। त्यो व्यावसायिक विद्यालयहरू मध्येको एउटा विद्यालय हाम्रो भगवती दीनानाथ माध्यमिक विद्यालय खोटाङ बजार पनि हो। अर्को एउटा गर्व गर्ने ठाउँ छ, खोटाङ जिल्लाकै सामुदायिक विद्यालयहरू मध्येको साबिको उच्च माध्यमिक शिक्षा परिषदबाट सम्मानन प्राप्त गरेर यस विद्यालयमा 11-12 सञ्चालन पनि भइरहेको छ। यस विद्यालयलाई प्राविधिक धार अन्तर्गत बाली विज्ञान पढाउने पनि अनुमति दिएको छ र देशभरिका 100 वटा विद्यालय छनौट भएको थियो नमुना विद्यालय छनौटको रूपमा, र त्यो छनौटको रूपमा पनि यस विद्यालय यो वर्ष नमुना विद्यालयको सूचीमा पनि परेको छ। विगतमा कमजोर भौतिक संरचना भए तापनि हाल विद्यालयका भवनहरू आधुनिक र सुविधा सम्पन्न छन् भने विषयगत शिक्षकको व्यवस्था गरिएको छ। त्यस्तै शैक्षिक निर्देशिका, योजना अनुसार कक्षा कोठाको प्रबन्ध, विभिन्न छात्रवृत्तिका कार्यक्रमहरू तथा शैक्षिक सामग्रीको व्यवस्था गरेर शैक्षिक विकासको नयाँ युगतिर फड्को मारिरहेको छ खोटेहाङ गाउँपालिकाले। सम्पन्न र शक्तिशाली मानिएका विश्वकै शक्ति राष्ट्रहरूमा व्यापक रूपमा फैलिरहेको कोरोना भाइरसको महामारीले यस गाउँपालिकालाई भने खासै असर गर्न सकेन। यसो हुनुको पछाडि स्थानीय सरकारको प्रभावकारी योजना र नागरिकहरूको स्वास्थ्यप्रतिको सचेततालाई प्रमुख कारणको रूपमा लिन सकिन्छ। हाल खोटेहाङ गाउँपालिकाको ओडा नम्बर 6 स्थित इन्द्रेणी पोखरीमा 5 शय्याको अस्पताल निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ। निकट भविष्यमै यसलाई 15 शय्याको बनाउने योजना पनि गाउँपालिकाले अगाडि सारेको छ। विगतमा सिटामोल खान पनि विभिन्न शास्ति बेहोर्न बाध्य यहाँका स्थानीयवासीले अहिले गाउँघरमै औषधि उपचारको सेवा लिइरहेका छन्। टाउको दुख्ने, घाँटी दुख्ने र ग्यास्ट्राइटिस भएको चाहिँ धेरैजना केसहरू आउँछ। इमर्जेन्सी केसहरूमा काटेको, लडेकोहरू आउने हो। गर्भवतीहरूले चाहिँ निःशुल्क सेवा हो। यहाँबाट उहाँहरूले आउँदाखेरि उहाँहरूले 2000 रुपियाँ पैसा पनि पाउनुहुन्छ अनि साथै न्यानो झोला पाउनुहुन्छ। बर्थिङ सेन्टरको व्यवस्थाले गर्भवती महिलालाई सहज भएको छ भने एम्बुलेन्सको प्रबन्धले पनि नागरिकहरूको उपचारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। खोटाङ बजारलाई केन्द्र मानेर स्वास्थ्य प्रयोगशाला हामीले स्थापना गरेका छौँ। खोटाङ बजार, सावाकटरे, बडका दियाले, लिकुवा र वाब्लुखालाई यो क्षेत्रले हेर्छ भने इन्द्रेणी पोखरीमा पनि स्वास्थ्य प्रयोगशाला स्थापना गरेर चिप्रिङ, सिम्पानी, लिच्की र इन्द्रेणी पोखरीलाई हेर्ने गरी
गरिकन हामीले त्यहाँ स्वास्थ्य प्रयोगशाला स्थापना गरेको छौँ र स्वास्थ्यलाई सरल र सहज ढङ्गले जनताको तहसम्म पुर्याउनको निम्ति गाउँपालिकाले प्रत्येक खोप केन्द्रहरू पनि को भवनहरू पनि निर्माण गर्ने कामहरू तदारुकताका साथ अगाडि बढाइरहेको छौँ। गाउँपालिकाको समग्र विकासका लागि महत्त्वपूर्ण मानिने आय आर्जनमूलक गतिविधिहरू सञ्चालन, विभिन्न तालिम, गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि गर्ने कार्यक्रम, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्नहरूका लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा गाउँपालिकाले विविध प्रयासहरू गरिरहेको छ। अहिले महिलाहरूको अवस्थाको कुरा गर्दाखेरि सामाजिक हिसाबले प्रत्येक घरका बालबालिका अथवा नानीहरू विद्यालयसम्म पुगेर शैक्षिक हिसाबले उनीहरूको शिक्षा को स्तर उकास्दै आएको भेटिन्छ। र अर्को कुरा राजनीतिक हिसाबको कुरा गरौँ। राजनीतिक हिसाबले कुरा गर्दा त अब प्रत्येक गाउँपालिकामा र ओडामा महिलाहरूको सहभागिता राज्यले नै एउटा व्यवस्था गरे अनुसार उहाँहरू आइरहनु भएको छ। उहाँहरूले आफ्नो आफ्नो भूमिका एक्टिभ रूपले निभाइरहनु भएको छ। उहाँहरू एउटा उदाहरणको रूपमा हुनुहुन्छ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले स्थानीय सरकार सम्हालेसँगै खोटेहाङलाई विकसित र सुविधा सम्पन्न स्थानीय तह बनाउने अवधारणा अनुसार कामहरू अगाडि बढाइरहनु भएको छ। गाउँपालिकाको योजना कार्यान्वयनको अवस्था, पारदर्शिता र नागरिकहरूलाई प्रदान गर्ने सेवालाई चुस्त र दुरुस्त बनाउन ओडादेखि गाउँपालिकासम्मका कर्मचारीहरू लगनशील भएर कामहरू गरिरहनु भएको छ। कर्मचारीको अवस्थाको कुरा गर्दा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट स्वीकृत भएको कर्मचारी दरबन्दी विवरण अनुसार अधिकांश कर्मचारीहरू प्रशासनिक कर्मचारीहरू, यसैगरी प्राविधिक कर्मचारीहरू, स्वास्थ्य क्षेत्रको कर्मचारीहरू, इन्जिनियरिङ सेक्सनको कर्मचारीहरू, शिक्षा क्षेत्रका कर्मचारीहरूको अधिकांश कर्मचारीहरूको पदपूर्ति भएको अवस्था छ। संविधानले दिएको एकल अधिकारको सूची र साझा अधिकारको सूची, यसैगरी स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय सरकारलाई प्राप्त भएका अधिकारको विषयमा गाउँपालिकाले सेवा प्रवाह गर्ने, विकास निर्माणको काम गर्ने, सुशासन प्रवाह गर्ने र आकस्मिक सेवा प्रवाह गर्ने काम गरिरहेको सन्दर्भमा गाउँपालिकाका नागरिकहरू, सेवाग्राहीहरू भनेका देवता हुन् भन्ने ठानेर हामीले डिजिटल नोटिस बोर्ड, त्यसैगरी गुनासो पेटिका, यसैगरी सूचना अधिकारीको व्यवस्था गरेका छौँ। यसैगरी हाम्रा जति पनि हामीले जे जति काम गरिरहेका छौँ, सेवा प्रवाह गरिरहेका छौँ, विकास निर्माण काम गरिरहेका छौँ, त्यसका लागि नागरिकलाई अथवा जनतालाई थाहा हुने ढङ्गले हामीले वेबसाइट मार्फत, हाम्रो फेसबुक मार्फत जानकारी गराएका छौँ। मैले हाम्रा नागरिकहरूलाई के अनुरोध गर्छु भने एकदम सचेत र रचनात्मक नागरिकको भूमिका निर्वाह गर्दै गाउँपालिकाको सेवा प्रवाह, विकास निर्माणमा सहयोग पुर्याइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाको समग्र अवस्थाको विश्लेषण गर्ने हो भने घर दैलोमै सरकारको अनुभूति दिलाएर सङ्घीयताको वास्तविक कार्यान्वयन गरिरहेको छ खोटेहाङको स्थानीय सरकारले। हामी निर्वाचित भएर आउँदाखेरि 4वटा ओडाहरूमा पनि खास ठाउँमा मात्रै विद्युत पुगेको थियो र अहिले विद्युत विस्तारलाई पनि तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। 7वटा ओडाहरूमा विद्युत विस्तारको 92% काम सम्पन्न भइसकेको छ र अहिले लिक्वा पोखरी ओडा नम्बर 1, वाब्लुखा ओडा नम्बर 2 र सावाकटेरे ओडा नम्बर 3 मा विद्युत विस्तारका कामहरू तीव्रताका साथ अगाडि बढिरहेका छौँ। पर्यटन र कृषि क्षेत्रमा गाउँपालिकाको उच्च सम्भावना, स्थानीय सरकारको दृढ इच्छा शक्ति र नागरिकहरूको सक्रियतालाई निहाल्दा खोटेहाङ गाउँपालिकाको समृद्धितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ। यसमा सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकारको विशेष भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। समृद्ध खोटेहाङ गाउँपालिका निर्माणको अभियान छिट्टै पुरा होस्, हाम्रो शुभकामना।